सम्पूर्ण सिक्किमवासीहरूलाई नमस्कार है म इन्डियन गोलखेलको तर्फबाट तपाईँ आज कति तारिक भन्नुहुँदैछ तपाईँले पाँच तारिक 2 महिना 2020 अहिले तपाईँको समय भएको छ पाँच पच्चिस भयो यहाँ अहिले एउटा दुर्घटना भयो सानो मैले सोच्थेँ धर्म कर्म गर्ने मान्छेहरू बहुत राम्रो हुन्छ भनेर हो यो सिक्किमको मान्छेहरूको लागि चाहिँ मलाई एउटा कुरो के भन्नु छ भने हर साल बुद्धगयाको यहाँ एउटा हाम्रो बुद्धगयाको हाम्रो बुद्धिस्ट हाम्रो दाजुभाइ दिदीबहिनीहरू आउनुहुन्छ उहाँले त्यो कुरो हामीले नि त भन्नुसक्छ भाइ अलिकति हो तपाईँहरूलाई म एउटा कुरो भन्दैछु कि अब यहाँ अहिले एउटा लामा आउनुभयो यहाँ एउटा निम फुर्बा भाइ भन्ने आउनु भएको छ बिचरा केही नखाने मान्छे हो अब उहाँले अब लामाज्यूलाई भन्यो उहाँ पेलिङ जानुहुन्छ अरे पेलिङको भाडा अब तपाईँको यहाँ बसमा 180 रुपियाँ लिन्छ 180 रुपिस लिन्छ 180 रुपिस लिन्छ बसमा मैले उहाँलाई पनि भने बसमा 180 लिन्छ तर अब अहिले बेलुकाको टाइममा बिचरा यस्तो हो नि त अब तपाईँले सोच्नु हुँदै होला अन्त यो तपाईँको अब तेल त त्यति नै खर्च हुन्छ नि त हौ मान्छे गएपछि गाडी चलेपछि तेल त्यति नै खर्च हुन्छ अब एउटा लामाज्यू भर्खर आउनु भएको पेलिङको भाडा तपाईँलाई याद छ कति हो यहाँ एउटा 3,500-4,500 तर उहाँलाई बिचरा फर्किने मान्छे हो हाम्रो यहाँ एउटा फुर्बा भाइ भन्ने आउनु भएको सिधा केटा केही नखाने केटा लामाज्यूलाई मैले पहिला 2,000 दिनुहोस् न मानेन 1500 दिनुहोस् न भन्नु मानेन आज्ञा 1,000 रुपियाँ चाहिँ दिनुहोस् पेलिङको तपाईँले पेलिङै पुऱ्याइदिन्छ त्यो भाइले भन्नुहोस् न त्यो भाइले न केही खान्छ न केही गर्छ बिचरा एकदमै राम्रो केटा हो अन्त उहाँलाई मैले 1,000 जानुहुन्छ भन्दा पनि होइन म जाँदिनँ भने आइ एम सो ह्याप्पी हाम्रो माथिको मान्छे चालु भएको देख्दा मलाई खुसी लाग्छ तर चालु चाहिँ कोसँग हुन्छ भने हामीसँग मात्रै हुन्छ चालु उनीहरू यहाँको बजारको मान्छेसँग हुँदैन नि म नाम लिनु चाहदिनँ अन्त त्यो आज्ञालाई मैले राम्रै कुरो भनेको म जाँदिनँ होटल अब यहाँ होटलमा बस्नुभयो भने माथिको मान्छेको पैसा त अब यहाँको दोकानदारहरू यहाँको होटलको मान्छेले सोध्छ उनीहरूको कहाँ छ पैसाको हामी त बुझ्छौँ नि त हौ मान्छेको दुःख सुख उहाँलाई मैले एउटा निवेदन गरेँ आगे 1,000 जानुहोस् होइन तपाईँ एउटा अब लामा मान्छे है पूजा आजा गर्ने होइन म जाँदिनँ म भन्नु तत्त्व त्यही हो बुद्ध गएको मान्छे आउँछ उहाँले के हामीले भन्नु सक्दैन हाम्रो कुरोमा चाहिँ एउटा कुरोमा चाहिँ म यति नै भन्छु हाम्रो मान्छेकोमा आफ्नै मान्छेले खाओस् भन्ने किन नसोचेको आज म तपाईँलाई एउटा कुरो भन्दैछु अब यहाँ एउटा अब कोही कोही बेला ठिकै छ गान्तोकको भाडा कसैले 400-500 माग्छ त्यो रङ हो अहिले 250 टिकट भएको छ 50 रुपियाँ माग्नु त केही हुँदैन नि त 50 रुपियाँ माग्दा नि उनीहरूले होड हावा पुरा तमासा गर्छ माथिको मान्छेले त्यो चाहिँ राम्रो होइन 350 रुपियाँ 450 रुपियाँ माग्यो त्यो चाहिँ गलत हो त्यो गलत मै भन्छु र आज मलाई साह्रै मलाई दुःखी लाग्यो यो कुरोमा चाहिँ त्यो भाइ चाहिँ त्यही माथि सिधा नसिधा एउटा लामाज्यू एयरपोर्टबाट आउनुभयो ए नेपालबाट आउनु भएको रहेछ मैले सोचेँ एउटा कर्म धर्म गर्ने मान्छेको विचार राम्रो हुन्छ र तपाईँहरूले चाहिँ हामीले आफ्नो सोच्नुहोस् है सिलगढीमा मलाई याद छ हाम्रो नेपाली मान्छेहरू राम्रो छैन कतिजनाहरू म खुदै भन्छु त सबैलाई त एउटा कुरोमा राखेर हेर्नु भएन नि त हामीले अब तपाईँहरूले मलाई त्यसको सम्झिनुहोस् होइन मेरो यो हजुरहरूसँग एउटा गुनासो मात्रै पकाउनु खोजेको म यति भन्दै अब यो यो अब बोलीलाई म विराम दिन जान्छु जय गोर्खा जय सिक्किम यस्तो